हल्का हल्का जहिले पनि यो कुरा टपिक आउँछ भने जुन त्यसमा नि आँखा रसाइहाल्छ मेरो चाहिँ एकदमै हाम्रो प्लान छ र किनकि बिस्तारै सक्सेस होला भन्ने मलाई आशा छ यो खुसीको आँसु हो नट दुःखको केही सपनाको आँसु हो अब केही मनभरि आँसु छ होइन तर आँखाबाट झर्दैन त्यो कहिले चाहिँ घाउ पनि गहिरो भयो भने दुख्दैन अरे कि लाइक लाइफले यति उथल पुथल गरिसक्यो नि एकदम गाह्रो भएको थियो त्यो पनि राम्रो भएको थियो हामीलाई चाहिँ एकदमै आउटस्ट्यान्डिङ पनि भयो स्ट्यान्डिङ अप्सन पायौँ जजहरूबाट र प्लस आउट अफ द 30 आउट अफ 30 पनि पायौँ हामीले चाहिँ एकदम राम्रो मोमेन्ट थियो एकदमै वान अफ द बेस्ट पर्फर्मेन्स भनेर चाहिँ हामीले चाहिँ सबैले तारिफ पनि गर्नुभयो एकदम खुसी भयो अझै हामी मोटिभेट भएको छौँ थाक्यो शरीर अब नथाक भन्न सकिँदैन दुख्छ शरीर नदुख भन्न सकिँदैन होइन तर पनि त्यसलाई चाहिँ अझै आफूलाई पुस गरेर जाने हो अनि जति दुखाइ भए तापनि होइन जति थकाइ भए तापनि कहिलेकाहीँ मेन्टली प्रेसर भए तापनि होइन त्यसरी मेडिकल नै त गएको छैन अफकोर्स अब यो हिजोको सोभन्दा अघिल्लो दिन चाहिँ एकदमै त्यो शरीर यस्तोरी पेन भइरहेको थियो अघिल्लो 2-3 दिनदेखि एकदम पेन भइरहेको थियो मैले एकदम पुस गरिरहेको थिएँ अनि म नर्मल्ली औषधि भनेको नखाने मान्छे हो किनभने मलाई औषधिसँग साइकोलोजिकल प्रब्लम पनि छ होइन औषधिको कारण आँखा बिग्रेको भएर म हत्तभत्त रेयर केसमा मात्रै खान्छु धेरैचोटि अब चाहिँ चोट पनि लागेको छ मलाई पनि लागेको छ उसले त मेरो गालामा नि हाने चाहिँ अझै घाउ पनि राम्रो छ होइन अब देख्दैन कता हान्छ उसले चाहिँ कहिले के म कस्तो स्थितिमा माथि होल्ड हुन्छु मैले के गर्ने हो होइन किनभने न मैले छाम्न मिल्यो होइन न भनेरै बुझेको छु न देखेको छु होइन न कहिले लाइफमा गरेको छु 1000 म जस्ता सृष्टि जोशी डान्स सिक्न सकेका छैनन् उसले डान्स सिक्न पाउनेछ र प्रत्येक त्यो गाउँमा एक केशव थापाको जन्म हुनेछ www.mojakotv.com रमाइलो छ पार्टिसिपेट सबै रोइसक्यो उनको रोक्न जाने फेरि के आँखाभरि मनभरि आँसु छ होइन तर आँखाबाट झर्दैन त्यो कहिले चाहिँ घाउ पनि गहिरो भयो भने दुख्दैन अरे कि लाइक लाइफले यति उथल पुथल गरिसक्यो नि त्यो यही म्याटरले चाहिँ त्यो योभन्दा कति मल्टिप्लाई गुणा कुराहरू सहिसक्यो नि त त्यो यो कुराले चाहिँ कस्तो त्यो यस्तरी मन बन्दो रहेछ नि त्यो मोल्ड झर्दैन मनभरि आँसु हुन्छ तर झर्दैन नराम्रो त लाग्छ नि त इमोसनल त हुन्छ नि त होइन तर झर्दैन फेरि मेरो यस्तो झरेपछि कन्ट्रोल हुँदैन नि फेरि त्यस्तो हुन्छ नि हामीलाई तर तपाईँ स्ट्रङै हुनुपर्छ होइन त्यो देखिन बनेको लागि स्ट्रङको अब गरेर देखाउनु अब गर्ने नमस्कार दर्शक यहाँलाई स्वागत छ मजाको टिभीमा म हुँ प्रभात र आज चाहिँ हामी डान्सिङ विथ यो स्टार्स नेपालमा चाहिँ छौँ होइन अनि एकदमै सेलिब्रिटी सो हो र यो सोमा चाहिँ धेरै प्रतिभाहरू हुनुहुन्छ र त्यो प्रतिभाहरूमध्ये पनि सबैभन्दा धेरै प्रभाव पार्न सफल हुनुभएको र धेरैको लागि चाहिँ एउटा उत्प्रेरणाको स्रोत हुनुभएको सृष्टि केसी आज हाम्रो गेस्ट हुनुहुन्छ सँगसँगै उहाँलाई चाहिँ यति राम्रो ट्रेन दिने कोच हुनुहुन्छ केशव सर हुनुहुन्छ यहाँ र दुवैजनालाई हाम्रो मिडियामा स्वागत छ धन्यवाद थ्याङ्क यू केशव सर कस्तो छ के छ अब यो त ब्याक टु ब्याक सुट भइरह होला ब्याक टु ब्याक प्र्याक्टिस भइरह होला अरूभन्दा धेरै तपाईँ खटिरहनु भएको छ के छ कस्तो छ एकदम टफ टाइम छ टफ कम्पिटिसन भइसक्छ सबैजना राम्रो गरिराख्नु भएको छ प्लस हामीले कस्तो भयो अब चाहिँ पहिला चाहिँ सो स्टार्ट हुन लाग्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ अब लकडाउनले पनि हल्का अलिकति लम्बेको थियो होइन त्यो लम्बिँदा पनि अब चाहिँ हामीले चाहिँ त्यो टाइमलाई चाहिँ समयलाई सक्दो हामीले चाहिँ सदुपयोग गर्न ट्राई गऱ्यौँ त्यो सदुपयोग गर्दा चाहिँ हामीले टाइममा चाहिँ भनौँ न एउटा चाहिँ प्र्याक्टिस गर्ने एउटा रिहर्सल गर्ने पनि धेरै टाइम पाएको थियौँ त्यसैले हाम्रो फर्स्ट एपिसोड चाहिँ हाम्रो चाहिँ राम्रो बन्न पनि पुगेको थियो टेन्सन पनि थिएन सेकेन्डमा पनि अझै पनि अलि 2 हप्ता पाएको थियौँ त्यसमा चाहिँ अझै हाम्रो टाइम पनि यही रहेछ भनेर हाम्रो चाहिँ सँगसँगै त्यसलाई पनि केही हदसम्म राम्रो भयो जुन हिजो भर्खर हाम्रो चाहिँ सक्यो थर्ड राउन्ड होइन हाम्रो चाहिँ त्यो भनेको अब चाहिँ 6th एपिसोड हो होइन तर चाहिँ थर्ड राउन्ड भनौँ त्यसलाई त्यो चाहिँ एकदम गाह्रो थियो त्यो चाहिँ सर्ट टाइममा हाम्रो चाहिँ किन अब चाहिँ बुधबार हाम्रो सुट हुन्छ भने नेक्स्ट ट्युसडेसम्म हामीले चाहिँ सबै अर्को कोरियोग्राफी सकाउनुपर्छ त्यो कम्पिटिसनको लागि चाहिँ त्यसमा हामीले चाहिँ 5 दिन पनि बस्दैन गीत एडिट गर्दा गर्दा सङ कन्सेप्ट सोध्दा चाहिँ हामीले चाहिँ हार्डली 3 days 4 days हुन्छ त्यसमा चाहिँ
एकदम गाह्रो भएको थियो, त्यो पनि राम्रो भएको थियो। हामीलाई चाहिँ एकदमै आउटस्ट्यान्डिङ पनि भयो, स्ट्यान्डिङ अभिसन पायौँ जजहरूबाट र प्लस आउट अफ द 30मा 30 आउट अफ 30मा 30 पनि पायौँ। हामीले चाहिँ एकदम राम्रो मोमेन्ट थियो, एकदमै वान अफ द बेस्ट पर्फर्मेन्स भनेर चाहिँ हामीले चाहिँ सबैले तारिफ पनि गर्नुभयो, एकदम खुसी भयो। अझै हामी मोटिभेट भएको छौँ यस कुरा गर्नुपर्दा। अब चाहिँ एकदमै समय पनि कम छ, जस्तो अरूलाई चाहिँ अब चाहिँ 1 घन्टा लाग्छ भने हामीलाई त्यही चाहिँ सृष्टि नगरेन, सी क्यान डान्स, सी डान्सेस भेरी वेल, सिकाए पनि उसले छिटो सिक्छ। तर चाहिँ अलिक टाइम लाग्छ, जस्तो अरूलाई चाहिँ 1 घन्टा लाग्छ भने हामीलाई चाहिँ 3 देखि 4 घन्टा लाग्छ। त्यही टाइममा अलिकति पुग्दैन भनेर डर मात्रै लागेको। अब त्यही पनि हामी ट्राई गरिरहेको छौँ। सृष्टिले अब घरमा बस्थ्यो, अब चाहिँ तिमीले म्याक्सिमम् टाइम दिनुपर्छ भनेर चाहिँ अहिले यहीँ होस्टेलमै अपार्टमेन्टमा बसिरहेको छ। यहीँ हामीले डान्सिङ विथ द स्टारको टिमहरूसँग बसिरहेको छौँ, सो द्याट मैले बढी टाइम दिन पाऊँ भनेर। र दिनरात गरेर पनि ट्राई गरिरहेको छौँ केही सकिन्छ भनेर चाहिँ। सृष्टिजी, तपाईँको प्रस्तुतिले, तपाईँको चाहिँ नि त्यो जुन पर्फर्मेन्सले चाहिँ सबैलाई एउटा जुन जादु छर्नु भएको छ। तपाईँलाई पर्सनली पनि मेसेजहरू आइरहेको होला होइन, यो खुसी अथवा उहाँहरूको माया सद्भावलाई कसरी लिनु भएको छ, कि फर्किरहनु भएको छ, कि अझ हार्डवर्किङ गर्नुपर्ने रहेछ भने तनाव लिइरहनु भएको छ? होइन, मैले त्यसलाई एकदम हौसलाको रूपमा लिएको छु होइन, किनभने मलाई त्यो जीवनभर सिक्न मन लागेको कुरा, त्यसमा यति राम्रो कोरियोग्राफरसँग सिक्न पाएको छु होइन। मलाई त्यति मेहनत गरेर नसिकाइदिनु भएको भए सिक्न पाउँदिनँ थिएँ नि त होइन। अब मलाई डबल टाइम दिनुपर्छ, अनि त्यो डबल टाइम उहाँले मलाई प्रोभाइड गरिदिनुहुन्छ होइन। अफकोर्स दुवैजना थाक्छौँ, तर त्यही हार्डवर्कले नै जिन्दगीमा अघि बढ्न सकिन्छ भन्ने कुरा त मलाई 16 वर्षमा आफ्नो आँखाको ज्योति गुमाउँदा नै सिकायो होइन। अनि त्यहाँबाट त म त हार्डवर्क त आई अलवेज लभ हार्डवर्क, तर अफकोर्स कहिले काहीँ ओभरवेल्म हुन्छ, किनभने यो चाहिँ अब मेन्टल मात्र नभइकन फिजिकल टायर्डनेस पनि हो नि त। कुनै कुरा चाहिँ कहिले काहीँ हाम्रो कन्ट्रोलमा हुँदैन, किनभने थाक्यो शरीर, अब नथाक भन्न सकिँदैन, दुख्छ शरीर नदुख भन्न सकिँदैन होइन। तर पनि त्यसलाई चाहिँ अझै आफूलाई पुस गरेर जाने हो। अनि जति दुखाइ भए तापनि होइन, जति थकाइ भए तापनि, कहिलेकाहीँ मेन्टली प्रेसर भए तापनि जब राम्रो आउटकम आउँछ अनि त्यस पछाडि दर्शकहरूको कति धेरै माया, नचिनेको मान्छेहरूले पनि कति धेरै आशीर्वाद पठाउँदा त्यो सबै भुल्दो रहेछ क्या, हुन्छ नि। त्यो फेरि एउटा नयाँ ऊर्जा थपिन्छ होइन, जानुपर्छ होइन, अझै बढ्नुपर्छ भन्ने चाहिँ त्यो सधैँ भइरहन्छ। नो पेन नो गेन भन्छ नि होइन। अनि त्यो पेन चाहिँ मार्नको लागि आशीर्वाद माया त भइगयो, सँगसँगै मेडिकल कुराहरू पनि लिनुहुन्छ कि मेडिकल औषधिहरू पनि खाएर जिउलाई सन्चो बनाउनुहुन्छ कि? होइन, त्यसरी मेडिकल नै त गएको छैन। अफकोर्स अब यो हिजोको सोभन्दा अघिल्लो दिन चाहिँ एकदमै त्यो शरीर यस्तोरी पेन भइरहेको थियो। अघिल्लो 2-3 दिनदेखि नै एकदम पेन भइरहेको थियो, मैले एकदम पुस गरिरहेको थिएँ। अघिल्लो दिन चाहिँ यति धेरै दुख्यो किन, अरू मेन्टल प्रेसर पनि भयो होला होइन, ज्वरै निस्केको थियो। राति मलाई तनाव भइसक्यो त, ला भोलि त सुट छ, आई सुड गिभ माई बेस्ट भइरहेको थियो। अनि म नर्मल्ली औषधि भनेको नखाने मान्छे हो, किनभने मलाई औषधिसँग साइकोलोजिकल प्रब्लम पनि छ होइन। औषधिको कारण आँखा बिग्रेको भएर म हत्तभत्त रेयर केसमा मात्रै खान्छु। र मैले सुट डे छ, म चाहिँ फाइन हुनुपर्छ भनेर औषधि खाएर सुतेको थिएँ, सायद त्यसले गरेर मलाई छिटो छोए पनि होला। अनि लास्ट टाइम चाहिँ हामीले तपाईँको एकदमै बम्पर त्यो पनि हेऱ्यौँ होइन, त्यसमा यस्तो राम्रो नाच्नु भएको थियो नि, यो मायाको काखले त्यो गीत कसको चुजमा हो? केशव सरको हो कि तपाईँ आफ्नै चुजमा हो कि? होइन, अफकोर्स कन्सेप्टदेखि लिएर गीतदेखि लिएर सबैजना अफकोर्स उहाँकै क्रेडिट हो, सबै उहाँको। मेरो काम उहाँले नचाउँदा नाच्ने गर होइन, यस्तो गीत फास्ट राख्छ होइन, यस्तो राम्रो छ होइन, रमाइलो गीत छ होइन, के गर्नुभएको केशव सर भन्ने टाइपको लाग्यो नि तपाईँलाई? मलाई किनभने मलाई उहाँमा विश्वास छ, उहाँले मलाई राम्रो सिकाउनुहुन्छ भनेर होइन। अनि त्यही भएर म तर्सिनँ चाहिँ तर्सिनँ। जस्तो मलाई त फेरि फास्ट गीत मन पनि पर्छ नाच्नको लागि होइन, तर हुन त अब प्रत्येक बिट पक्रेर नाच्नु पर्दो रहेछ। तर अब भने त त्यही हो, के अरे यात्रीलाई पनि के अब गाडीको ड्राइभर राम्रो छ भने पेसेन्ट ढुक्क हुन्छ नि, त्यस्तै हो। के सर, जस्तो कि तपाईँको पार्टनर सृष्टिजी भनेर जुन तपाईँले जब थाहा पाउनुभयो नि, कतिको अपेक्षा गर्नुभएको थियो होइन, यति चाहिँ म गर्न सक्छु भन्ने लागेको थियो कि थिएन? सुरुमा त मैले चाहिँ मैले धेरैजना मान्छेहरूलाई मैले यो भनौँ यो सोसल नेटवर्कको थ्रुबाट मैले भनिसकेँ, जतिजना मलाई क्वेसन गर्नुहुन्छ। यस अफकोर्स सुरुमा चाहिँ मलाई जब सृष्टि पार्टनर दिँदा चाहिँ म चाहिँ खुसी थिएन कि, किनकि हामी डान्सिङ विथ स्टार्समा म चाहिँ सृष्टि पनि मैले चाहिँ मैले राम्रो चिनेको पनि थिएन, कस्तो हो उसको ब्याकग्राउन्ड के गर्छ भन्ने थाहा थिएन कि मलाई चाहिँ।
सृष्टि जस्तो दृष्टिबिन मान्छेलाई मैले गर्नु किनकि अब चाहिँ बढी टाइम दिनुपर्छ, मैले धेरै मिहिनेत गर्नुपर्छ, म सक्दिनँ होला किनकि मेरो कम्फर्ट जोन त बाहिर कुरा हो। बरु मेरो ठाउँमा चाहिँ अरू कसै दिए हुन्थ्यो, जस्तो कि अरू काममा पनि बिजी हुन्छ। हामी पनि काठमाडौँबाट अब बाहिर ठाउँबाट बसेको मान्छे, अब दुई घाँसको लागि हामी काम गर्नुपर्छ यो ठाउँमा आएर चाहिँ। अब मैले होल लाइफ नै मैले अब यो समय सृष्टिसँग बिताएँ भने मेरो काम पनि छुट्छ। त्यसैले चाहिँ कोही यस्तो राम्रो डान्स गर्ने पार्टनर हुन्छ नि होइन, जसले चाहिँ अब चाहिँ 1 घन्टा मात्रै टाइममा नि मैले चाहिँ टाइम अकुपाई भएर चाहिँ मैले भने ठाउँमा आइदियोस् र सिकेर चाहिँ छिटो सिकोस्। त मैले अरू पनि टाइम गर्न पाइदिएँ, मलाई चाहिँ अलिक सजिलो हुन्थ्यो सोचिरहेको थिएँ पहिला चाहिँ। मलाई चाहिँ म खुसी थिएन किनकि सिस्टर सिकाउनु मैले, किनकि अब चाहिँ मैले कल्पना पनि गरेको थिएन कि मैले खुट्टा समात्नु पर्छ, यो ठाउँमा आउनुपर्छ मैले सोचेको थिएन। बाहिर आइयो एकछिन, त्यसपछि जब सृष्टिसँग कुरा गरेँ तिमीले के छ यताउता भनेर कुरा गर्दा कुरा गर्ने सन्दर्भमा चाहिँ मैले यस्तो भने सृष्टि भन्यो होइन। अनि पछि 2-4 स्टेप म सिकाउँछु, आज तिमी चाहिँ ट्राई गर भन्दा उसले जब मेरो फर्स्टचोटि म तपाईँको खुट्टा समात्छु भन्छ मलाई चाहिँ ओ माई गड, उसले यदि आर्ट गर्न सक्छ भने होइन, सृष्टि जस्तो मान्छेले आर्ट गर्छन्, वाइ नट। म किन यस्तो सेमलेस भएको मान्छे, म कता धन्य, म कता झुकेको, ए भगवान् हुन्छ नि होइन। आइएम सो थ्याङ्कफुल यु कि मलाई चाहिँ भड्किदिनु भएन भनेर। आइएम सो थ्याङ्कफुल टु गड कि म चाहिँ भड्किनँ कि। र अहिले लाग्छ मलाई जुन मैले विकनेस ठाने थिएँ त्यही नै आजलाई मेरो चाहिँ स्ट्रेन्थ भएर बसेको छ सृष्टि केसी। र तपाईँहरूको हामीले त्यो पर्फर्मेन्स हेर्दाखेरि र त्यसमा आउने त्यो रिपोर्टिङ टाइपको सर्ट स्टोरीहरूमा पनि धेरैचोटि देखिसकेका छौँ होइन। अब त्यसमा एक्सिडेन्टको सम्भावना कतिको हुन्छ, तपाईँ कतिको त्यसमा चाहिँ सचेत हुनुहुन्छ? के अरे जुन जसले चाहिँ देख्नुहुन्छ उहाँलाई पनि त्यो स्टेपहरू गर्दाखेरि फ्र्याक्चर हुने सम्भावना बढी हुन्छ नि त होइन, बडी पेन हुने एउटा सम्भावना हुन्छ, त्यो चाहिँ कतिको कन्सियस भएर लागिरहनु भएको छ? एकदम हुन्छ। जो उसलाई चाहिँ धेरैचोटि अब चाहिँ चोट पनि लागेको छ, मलाई पनि लागेको छ। उसले त मेरो गालामा पनि हाने चाहिँ अझै घाउ पनि राम्रो छ होइन। अब देख्दैन कता हान्छ उसले चाहिँ, कहिले चेस्टमा हानिदिन्छ, कहिले मुटुमा हानिदिन्छ, कहिले छातीमा हानिदिन्छ, लात्ताले हानिदिन्छ नि त, देख्दैन नि त। अनि म धेरैचोटि बस्नुपर्छ, अवेर हुनुपर्छ कि नयाँ कुनै पनि नयाँ स्टेप मैले सिकाउनुलाई या स्ट्यान्ड गर्नुलाई पनि धेरै चिज सिकाउनुपर्छ। मैले चाहिँ म एक्लै नपरेर मेरो साथीहरू पनि मैले शेखर र सरोज मेरो भाइहरू हुन्छ, उहाँ पनि एकदम राम्रो कोरियोग्राफर हो, उहाँले राख्छु कि म चाहिँ कि अलिकति आफू अलर्ट हुनुलाई। अब उसले हानेपछि अब गयो नि त होइन। त्यसैले चाहिँ नट वाल्ने मी उसलाई पनि हुन्छ नि अब चाहिँ चोट लाग्छ सम्हाल्दाखेरि। अब चाहिँ म चाहिँ अब बिच क्याले पनि अब चाहिँ तल खसेपछि अब चाहिँ त्यसको लागि पहिला चाहिँ फर्महरू युज गर्छौँ। अनि फर्म अब फर्म छैन, फर्म विदाउट फर्म पनि तिमीले यु सुड ट्राई भन्दा त्यो बेला पनि खसिरहेको हुन्छ। चाहिँ अब अस्ति पनि अब फिजियोथेरापी जानु पऱ्यो, उसलाई चाहिँ गाह्रो भयो त्यो। अनि त्यो एक्सिडेन्ट हुनु भनेको नि एउटा हामीलाई चाहिँ हुन्छ नि एउटा टाइम वेस्ट भएको चाहिँ एउटा म फिल गर्छु कि। त्यसैले चाहिँ अब यो हुन्छ, अब चाहिँ इफ देयर इज नो पेन देयर इज नो गेन होइन। त्यसैले त्यो कुरा चाहिँ हामीले चाहिँ स्वीकार्नु पर्छ कि। बट वी आर ह्याभिङ लट्स अफ हार्डवर्क र हार्डवर्क पनि विल पे अफ भन्ने चाहिँ आशा छ। त्यही लास्ट पर्फर्मेन्समा चाहिँ एमाएको कापरे घरमा चाहिँ सृष्टि चाहिँ यस्तो राउन्ड गरेर ड्याङ्गा हान्नुपर्ने थियो क्या त्यो बेलामा कस्तो डर लागेन तपाईँलाई? त्यति कन्फिडेन्ट थियो मलाई चाहिँ किसा सर समाउनु नै हुन्छ भन्ने थियो कि के थियो? त्यो टाइम आइपुगिसक्दा त थियो होइन। अब अफकोर्स सुरुमा चाहिँ अब लाइक खुट्टाको स्टेप्सहरू त मैले उहाँलाई छोएर थाहा पाउँछु केही हद होइन। अनि तर जुन त्यो स्टन्टहरू छ लाइक लिफ्टहरूको पार्ट छ, अब त्यो चाहिँ कस्तो हुन्छ भन्दा मैले आफूलाई इमेजिनै गर्न सक्दिनँ कि म कस्तो स्थितिमा माथि होल्ड हुन्छु, मैले के गर्ने हो होइन। किनभने न मैले छाम्न मिल्यो होइन, न भनेरै बुझेको छु, न देखेको छु होइन, न कहिले लाइफमा गरेको छु। त्यो त मेरो लागि आउट अफ ब्लूको कुरा हो नि त। के हुँदैछ मेरो शरीरलाई, म कहाँ पुगेको छु नै मलाई अत्तो पत्तो हुँदैन कि। अन्टेस मैले त्यही कुरा पटक दोहोऱ्याएपछि बल्ल बिस्तारै मेरो बडीले चाहिँ मेरो बडीलाई चाहिँ यसरी टर्न हुन्छ, म यसरी खस्छु र मलाई यसरी समाउँछ भन्ने थाहा पाइसक्छु होइन। र अब त्यो त अब कतिचोटि प्र्याक्टिस थियो होइन। स्क्रिनमा एक सर्टमा देखियो, तर त्यो बिहाइन्ड द सिन त कति टाइम्स उहाँले मलाई गराउनु भयो, सिकाउनु भयो होइन। त्यो त एकदमै सर जस्तै कि त्यही सर्ट मैले कुरा गरिरहेको थिएँ, एमाया कापरे घरमा चाहिँ सुई आएर तपाईँमाथि ज्याममा जम्प गर्नुपर्ने थियो, उहाँले त्यो फ्री त्यो दिनुपर्ने थियो, उडेर आउनुपर्ने थियो होइन। कसरी तपाईँले उहाँलाई तपाईँ गर्नुहोस् भनेर कसरी मोटिभेट गर्नुभयो? उहाँ त कन्भिन्स त हुनु भएन मलाई, कि कन्भिन्स हुनुहुन्छ उहाँ चाहिँ? कन्भिन्स त मैले कन्भिन्स गर्नुपर्छ उसलाई चाहिँ हुन्छ नि त होइन। कुनै पनि स्टेप गर्नुभन्दा अगाडि यु सुड ट्रस्ट मी, अन्टिल अनलेस यु डोन्ट ट्रस्ट मी। एकछिन इन्टरभ्यू भइरहेछ, अब अन्टिल अनलेस यु डोन्ट ट्रस्ट मी होइन, अब यु क्यान डु इट होइन। त्यसैले चाहिँ तिमीमा ट्रस्ट गर, तिमी चाहिँ आई क्यान लिफ्ट यु अप डाउन वरी छ नि, म छु त्यहाँ। म त्यो अब तिमी अब अलिकति नट वानली त्यो जम्प मात्र नपर्छ, हल्का म ऊभन्दा अलिकति 2
इन्चेस पनि टाढा भइदियो पनि हुन्छ 2 फिट पनि टाढा भइदियो चाहिँ छाम्न डराउँछ क्या आउन कि तिमी वाइ सो स्केयर किन डराउँछौ तिमीलाई म के अप्ठ्यारो पार्छु म तिमीलाई के हर्ट गराउँछु र मलाई थाहा छ तिमी कुन ठाउँमा छौ तिमी सेफ छौ मलाई थाहा छ सो जस्ट ट्रस्ट मी म तिमीलाई जहाँ पनि लग्छु जे पनि गराउँछु तिमीलाई केही पनि हुँदैन जस्ट ट्रस्ट मी भनेर मैले त्यो भनेर कन्भिन्स गर्छु अझै पनि अलिअलि डर त लागिहाल्छ उसलाई होइन अब हामी जस्तो देख्ने मान्छे र उसलाई चाहिँ अब नदेख्ने मान्छे हुन्छ नि अब अलिकति हामी पनि एकछिन आँखा चिम्म गऱ्यौँ भने हामी पनि अब चाहिँ संसारै अँध्यारो लाग्छ संसारबाट विश्वास हामी संसारै विश्वास बिलिभ गर्दैन हामी त न भने चाहिँ ऊ पनि अब चाहिँ ट्राई गरिरहेको छ अब म छु त्यहाँ भने मैले सयौँचोटि भने पनि हुन्छ नि त अलिक मलाई डर हुन्छ कि त्यो डर पनि अब चाहिँ उसले अब यस्तो बेला आउँछ दिन आउँछ कि अब चाहिँ एकदम कम्पिटिसन टप भन्छ त्यो अलिकति जुन डर अब पनि लुकेको छ नि त्यो पनि उसलाई हटाउनु पर्छ अब कि त्यो यो सबै चाहिँ जहाँ उसले डेयर गर्नु नै जित्नु हो कि सो अहिलेसम्म जति पनि डेयर गरेको छ होइन त्यो ह्याट्स अप फर हुन्छ नि उसको जुन उसले जुन हिम्मत गरेको छ नि लगाएको छ नि त जस्ट ह्याट्स अप नै समयलाई चाहिँ अनि आई रियली सल्युट छ प्रस्तुति दिनेलामा कुनै सङ्केतहरू दिनुहुन्छ कि दिनुहुन्न उहाँलाई सङ्केत दिनु भनेको नि हाम्रो त कमजोरी पोइन्ट हो किन सङ्केत दियो भने त डान्स गर्दा कोरियोग्राफी पनि बिर्सिन्छ अब कम्प्लिटली फ्लोमा नै जाने हो म्युजिकमा सङ्गीत भन्छ कोरियोग्राफी टोन गीतहरू सबै बिग्रिहाल्छ नि त त्यस्तो गर्नु मिल्दैन सो कम्प्लिटली जस्तो हामी अरूले डान्स गर्नुहुन्छ जस्तो अरू कोरियोग्राफी जस्तो अरू पर्फर्मेन्स जुन तपाईँले चाहिँ रेगुलर नर्मली तपाईँले जेनरल तपाईँ डान्स देख्नुभएको छ नि त्यस्तै डान्स नै त्यस्तै कोरियोग्राफी हुन्छ अब हामी चाहिँ प्र्याक्टिस सबै यो साउन्ड अब म यस्तो गर्छु तिमी यता आउनु म त्यस्तो गर्छु त्यता आउनु म त्यो हातमा थाइमा हाल्छु यस्तो त हुँदैन यस्तो अब सृष्टिजीले लगातार 3वटा प्रस्तुति दिइसक्नुभयो होइन तपाईँको प्रस्तुतिलाई पनि धेरैले मन पराउनु भएको छ एप्रिसिएट गर्नुभएको छ इभन जजहरू पनि तपाईँलाई आउट त्यो 30मा 30 दिइरहनु भएको छ होइन त्यो दिइसकेपछि अब तपाईँको कन्फिडेन्टको लेभल चाहिँ पहिला डान्स नगर्दाको कन्फिडेन्टको लेभल अहिलेको कन्फिडेन्टको लेभल कतिको डिफ्रेन्ट छ होइन कन्फिडेन्ट लेभल त मलाई धेरै नै बुस्टअप भएको छ होइन किनभने मैले अघि पनि हाम्रो अफलाइनमा कुरा गर्दै थिएँ म एकदमै इन्टलेक्चुअल साइडको मान्छे हो होइन मेरो म्याक्सिमम मेरो लाइफको यो इयर्ससम्म इन्टलेक्चुअल फिल्डमा बित्यो होइन लाइक मोर अबाउट थिङ्किङ टकिङ राइटिङमा अनि यो फिजिकल त मैले यहाँ यस्तो धेरै किनभने डान्सले मलाई डान्स त सिकाइरहेको छ तर मैले लाइफलाई अर्को पर्सपेक्टिभबाट पनि हेरिरहेको छु कि कतिचोटि मलाई कति कुरा नक भइरहेको हुन्छ होइन कति कुरा ओभरवेल्म भइरहेको हुन्छ कतिचोटि मलाई पास्टमा लगिरहेको हुन्छ किनभने मैले हिजो विगतमा गरेका कुराहरू मैले बिर्सिसकेको थिएँ क्या त्यो मेरो पार्ट थियो भन्ने कुरा हुन्छ नि त्यो सडनली कति कुराहरू चाहिँ जस्तै फर्किरहेको छ नि कति कुरा त मैले लाइफमा कहिले ट्राई नै गरेको थिइनँ होइन त्यो मौका पनि मिलेको थिएन किनभने म टोटली फरक फिल्ड पक्रेँ यसको लागि एडभोकेट गरेर हिँडेँ होइन जस्तै यो फ्लिप अब यो टर्न यो जम्प होइन हिजोको हाम्रो जुन अब कमिङ स्याटरडे आउँदैछ त्यसमा बिचमा म स्टेजमा दौडिन्छु आई मिन त्यो मेरो लाइफको हिजोको पार्ट थियो के तर कता कता लस्ट भएको थियो नि त होइन ती कुराहरू सबै कहिले फर्केर आउँदाखेरि चाहिँ गेटिङ लाइफ अगेन भने जस्तो हुन्छ नि वा इट्स अ डिफ्रेन्ट एक्सपिरियन्स भनेको जस्तो कता हो कुन अर्कै वर्ल्डमा आए जस्तो एकदम ओभरवेल्म फिलहरू पनि भइरहेको हुन्छ होइन त्यसपछि छुट्टै मैले पनि आफूलाई कम्फोर्ट जोनबाट बाहिर च्यालेन्ज गरिरहेको छु नि त किनभने अब फेरि पनि भने होइन लाइक टोटली फरक साइडमा थिएँ भने एकाडेमिक फिल्डमा थिएँ भने अब अहिलेको यो आफूलाई फिजिकली ट्रेन गरिरहँदाखेरि हुन्छ नि त्यसले चाहिँ छुट्टै किसिमको बुस्टअप पनि दिइरहेको छ किनभने प्रत्येकचोटि चाहिँ मैले आफूले गरिरहँदा म आफू जस्तै थुप्रै अरू किनभने मेरो त डिसेबिलिटी एक्टिभिस्ट हुँ म होइन म अफकोर्स अरू थुप्रै डिसिप्लिन साथीहरूको साउन्ड इको आउँछ कि किनभने मलाई टेक्स्ट आइरहेको हुन्छ होइन बहिनीहरूले भाइहरूले फोन गरेर दि हामीलाई पनि सिकाउनै दि हामीलाई पनि सिकाउनै भनेर भन्छ कि आई डोन्ट नो म कसरी सिकाउँछु किन त्यो क्यापेसिटी त मसँग छैन तर मलाई विश्वास छ मसँग अब त केशव दाइ हुनुहुन्छ होइन उहाँले मलाई यस्तै मिहिनेत गरेर सिकाउनु भएको छ हामी जस्तो थुप्रैलाई सिकाउनुहुन्छ भन्ने पनि विश्वास छ अनि त्यो उहाँहरूको ट्रस्ट त्यो उहाँहरूको आशा हुन्छ नि त्यसले पनि कस्तो भित्र अर्कै किसिमले लाइक मलाई हिल गरेर हुन्छ कि भने त मेरो पेन हरेक कुराहरू हिल गरेर हुन्छ किनभने कहिलेकाहीँ सिक्दाखेरि कतिपय कुराले इमोसनल भइराख्या हुन्छ कतिपय कुराले कहिलेकाहीँ एकदमै हुन्छ नि एकदम च्यालेन्ज फिल भइरहेको हुन्छ तर पनि वेन आई गो ब्याक अनि त्यस पछाडि बस्छु होइन कसैको मेसेज पढ्छु अनि फेरि ब्याक टु सोध्छु अनि सबै कुराले फेरि हुन्छ नि सबै कुरा बिर्साउँछ अनि होइन मतलब हुन्छ नि अझै बढ्नु छ अझै गर्नु छ धेरै अचिभ गर्न बाँकी छ भन्ने जस्तो लाग्छ कि त्यही भएर यो एउटा डान्सिङ प्लेटफर्म त हो होइन डान्स सिक्न पाएँ जुन कुरा एकदमै सिक्न पाइरहेको छु तर मेरो लाइफको नयाँ च्याप्टर थपिएको छ कि धेरै कुराहरू पनि सिकिरहेको छु मैले यहाँबाट चाहिँ सुशीजी जस्तो कि तपाईँ बाहेक संसारमा अरू कोही यसरी डान्स यो रियालिटी सोहरूमा जानुभएको कुनै रेकर्डहरू
तपाईँले हेर्नु भएको छ पाउनु भएको छ त्यस्तो छ रे होइन मलाई ठ्याक्क कुन चाहिँ थाहा छैन तर पनि ब्लाइन्ड दृष्टिविहीनकै सन्दर्भमा चाहिँ डान्सरहरू चाहिँ एकदम नै कम छ किनभने मैले मास्टर्स युरोपमा गरेको हो र मेरो रिसर्च भनेकै यो डान्स किन ब्लाइन्डलाई एक्सेसिबल छैन र कसरी गराउन सकिन्छ भन्ने विषयमा मैले रिसर्च गरेको थिएँ क्या अनि त्यसमा नै मैले कति धेरै स्टडी गर्दाखेरि त्यताको विभिन्न इन्क्लुसिभ डान्स कम्पनीहरूमा जाँदाखेरि पनि अरू डिसेबिलिटीको लागि थियो तर ब्लाइन्डको लागि थिएन के र हिजोको दिनमा म आफै डान्स वर्कसप चलाउँथेँ अफकोर्स मैले एकदमै प्रोफेसनल डान्स त सिकाउन सक्दिनँ थिएँ किनभने त्यो मलाई आफैलाई आउँदैन थियो होइन तर मेरो मेन उद्देश्य चाहिँ कम्तीमा दृष्टिविहीन भएका व्यक्तिहरू जुन सोसल ग्यादरिङमा चाहिँ आइसोलेट नहोस् भन्ने थियो क्या किनभने नर्मली फन पार्टमा मान्छेहरू हामीलाई इन्क्लुड गराउन खोज्दैन क्या किनभने उनीहरू त्यति फनमा आउँदैन होला भन्ठान्छ होइन अनि नर्मली सिरियस कुराहरू मात्र गर्ने हुन्छ तर जुन त्यो हुन्छ नि सोसल लाइफमा चाहिँ हत्तपत्त इन्क्लुड गराउँदैन क्या अनि म चाहिँ त्यो सोसल आइसोलेसन नहोस् भन्ने हिसाबले चाहिँ किन डान्स त हरेक त्यस्तो सोसल ग्यादरिङमा इन्भल्भ हुने कुरा हो त्यही भएर त्यस्तो वर्कसपहरू सिकाइरहेको थिएँ र इभन बाहिर अस्ट्रेलिया जर्मनी युके जस्तो ठाउँमा पनि मैले वर्कसप त्यहाँको स्कुल ब्लाइन्ड स्कुलहरूमा जाँदाखेरि पनि उहाँलाई थाहै थिएन क्या मतलब गर्न सक्छ र सिकाउन सक्छौ तिमीले भन्दा मैले सिकाउँदा हामीले कहिल्यै सोचेनौँ दृष्टिविहीनलाई डान्स सिकाउन होइन ब्लाइन्ड भन्ने बित्तिकै म्युजिक र भोकलमा राखिदिने इन्स्ट्रुमेन्टमा अनि देख्ने विद्यार्थीहरूलाई चाहिँ अरू गेम्सहरूमा डान्सहरूमा राख्ने के त्यसरी चाहिँ त्यति इन्भल्भ भएको चाहिँ मैले देख्दिनँ इभन डेभलप कन्ट्रीमा पनि डान्सको कन्सेप्ट ब्लाइन्डको केसमा चाहिँ छैन त्यति तपाईँले जुन एउटा नजिर बसाइदिनु भयो हामीले पनि सक्छौँ गर्न सक्छौँ हार्डवर्किङ गऱ्यो भने सकिन्छ र त्यस्तो केशव सर जस्तो चाहिँ एउटा सपोर्टिभ पार्टनर भयो भनेदेखि एउटा कोच राम्रो कोच हुनुभयो भने त्यो गर्न सकिन्छ भने पनि तपाईँलाई कुनै रहर बाँकी छ अब यो चाहिँ गर्न पाएँ यो च्यालेन्ज म लिन्छु भन्ने लागेको छ सृष्टिजी रहर त कहिले मिटिन्छ र होइन सपना भनेको देखि नै रहनुपर्छ र अझै सपना छ अर्को स्टेपमा मलाई आर्ट स्कुल खोल्ने मेरो पहिल्यैदेखिको दुःख हो होइन जुन ब्लाइन्ड रक्स मेरो त्यसकै लागि फाउन्डेसन हो त्यसै चाहिँ आज आर्ट स्कुलको रूपमा डेभलप गर्ने मेरो एक उद्देश्य हो र मलाई ट्राभलिङ मनपर्ने भएर मलाई प्रत्येक कन्टिनेन्टको कम्तीमा एउटा देश पुग्नु छ र त्यहाँ गएर मेरो अभियानको कुरा गर्नु छ सक्सेस होस् हाम्रो एकदमै कामना रहेको छ र विशेष गरी केशव सरलाई सेल्युट गर्नुपर्छ होइन सृष्टिजी जस्तो मान्छेलाई पनि यति राम्रो प्रस्तुतिमा ल्याउनु भएको छ र उहाँको कलालाई एकदम निखारेर सबै माझ पुर्याउनु भएको छ विशेष गरी सम्पूर्ण दर्शकहरूको तर्फबाट चाहिँ हामीले चाहिँ तपाईँलाई धन्यवाद पनि टक्राउनै पर्छ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई थ्याङ्क यू सो मच जुन मिहिनेत गरेको छौँ एकदमै गरेको छौँ दुवैजनाले म मात्र नभएर सृष्टिले पनि हरेस खाएको छैन हार खाएको छैन आफ्नो चाहिँ हिम्मतलाई अगाडि बढाएको छ र साथ दिएको छ कहिले कुनै बेला यस्तो हुन्छ तलमाथि स्टेपहरू कहिले बिग्रिन्छ र म रिसाउने गर्छु त्यस्तो बेला पनि उसले चाहिँ मनमा लिएको छैन जसले गर्दा चाहिँ मलाई चाहिँ अब म डिमोटिभेट हुने या चाहिँ म हरेस खाने उसले स्टेप म अब यो गर्नु सक्दैन यो अप्ठ्यारो स्टेप छ यो गाह्रो छ म गर्नु सक्दैन उसले भन्दैन र म पनि उसलाई चाहिँ एनी हाउ जस्तो सुकै गाह्रो स्टेपमा उसलाई चाहिँ टाइम लागोस् तर सिकाएर छाड्छु यस्तै हिम्मत चाहिँ हामीलाई भइरहेको छ यो सबै हुन्थेन जब तपाईँहरूको माया हाम्रो साथ हुन्थेन भने सो थ्याङ्क यू सो मच धन्यवाद दिन चाहन्छु सबै नेपाली जनतालाई सबैलाई र यसरी नै साथ दिनुहोस् यसरी माया गर्नुहोस् र हामीले भोट पनि गरिदिनुहोस् जसको लागि हामीलाई एकदमै जरुरत छ र भोटिङ गर्छ हाम्रो 10 हामी यति अन्तर्वार्ता गरिसकेपछि यो भोटिङ आह्वान गरेन भने पनि के अरे यो अन्तर्वार्ताको सार्थकता पनि नहोला होइन त्यस कारणले चाहिँ सृष्टिजीलाई चाहिँ भोट गर्नको लागि नबिर्सिनु होला यो कुन एपमा छ आइएमई पे एप डाउनलोड गर्न सक्नुहुन्छ त्यसको त्योभित्र इभेन्ट छ इभेन्टभित्र डान्सिङ विथ द स्टार गएपछि स्क्रोल गर्नुभएपछि मेरो फोटो आउँछ क्लिक गरेपछि त्यहाँ हाम्रो भोटिङ कोड 10 त्यो 10मा चाहिँ जति सक्दो भोट हालिदिनु भयो हुन्छ डान्सिङ स्टार जित्छु भने चाहिँ तपाईँलाई होप छ आशा छ अफकोर्स छ होइन होप बिना त अघि नै बढिँदैन नि अनि त्यो होप छ तर एउटा हाम्रो किनभने हाम्रो राम्रो उद्देश्य पनि छ होइन किनभने हामी एज अ टिम जोडिसक्यौँ टिममा त नभइकन अहिले त उहाँ लाइक मेरो दाइ जस्तो समान हुनुहुन्छ त्यो मात्र नभए अहिलेको यो यहाँ बसिन्जालसम्मको लाइफमा त उहाँ मेरो गार्जियन पनि हो नि त होइन र हामीलाई चाहिँ भोलिको दिनमा पनि लामो यात्रा गर्ने पनि रहर छ किनभने उहाँ पनि एकदमै सोसल वर्क समाजसेवातर्फ एकदमै मन भएको व्यक्ति हो होइन हिजोको दिनमा पनि उहाँले धेरै सामाजिक कार्यहरू गर्नुभएको छ इभन क्वारेन्टिनमा बसेका व्यक्तिहरूलाई पनि जुम्बा क्लासहरू सिकाउनुहुन्थ्यो डिसएडभान्टेज वुमन ग्रुपहरूलाई सिकाउनुहुन्थ्यो भनेपछि हामीलाई चाहिँ दुवैको उद्देश्यलाई पनि मर्ज गर्न मन छ र हामीले यो अभियान चाहिँ यहाँ जितेपछि
अभियान चलाउनुमा चाहिँ हाम्रो चाहिँ प्रत्येक गाउँमा जानु छ होइन, होल नेपाल टुर गर्न मन छ, इन्क्लुसिभ डान्स क्याम्प लिएर होइन, ताकि 1000 म जस्ता सृष्टि जोशी डान्स सिक्न सकेका छैनन् उसले डान्स सिक्न पाउनेछ र प्रत्येक त्यो गाउँमा एक केशव थापाको जन्म हुनेछ। तपाईँहरूको यो उत्प्रेरणा, तपाईँहरूको यो चाहिँ नि जोस जाँगर सबैको लागि चाहिँ नि त्यत्तिकै महत्त्वपूर्ण हुनेछ र सृष्टिजीको यो अभियानमा केशव सरले पनि साथ दिनुहुनेछ भन्ने जस्तो लाग्छ मलाई। जहाँसम्म सृष्टिजीले अघि पनि अपेक्षा राख्नुभयो, म जस्तो दृष्टिबिनलाई दाइले पनि सिकाइदिनुहुन्छ होला भनेर अपेक्षा राख्नुभएको छ, त्यो सायद त्यो अभियानमा जोड्नुहुन्छ होला। त्यही हाम्रो हल्का हल्का जहिले पनि यो कुरा टपिक आउँछ भने जुन जसमा नि आँखा रसाएको छ मेरो चाहिँ एकदमै हाम्रो प्लान छ र किनकि बिस्तारै सक्सेस होला भन्ने मलाई आशा छ। यो खुसीको आँसु हो, नट दुःखको, केही सपनाको आँसु हो। अब केही चिजहरू चाहिँ अब नजिकै छन्, अब धेरै टाढा छैन अब त्यो दिनहरू भन्ने मलाई आशा छ। किनकि पहिलेदेखि एउटा धोका थियो कि एउटा चाहिँ डान्स क्याम्प गरौँ, जुन एबल मात्रै नभएर जुन डिसेबल छन्, जो स्पेसली अझ भनौँ न सृष्टिसँग गरेछ, अब हामीले त दृष्टिबिनलाई त फोकस गर्नै पऱ्यो। त्यसैले चाहिँ हामी पहिला आफ्नो देशभित्रैबाट गाउँबाट हामी गरौँ सृष्टि, सो इन्क्लुसिभ एउटा क्याम्प गर्नुपर्छ भनेर प्लान गर्छ। आफ्टर दिस सो हामी डेफिनेटली जाने प्लान भइसकेको छ हाम्रो चाहिँ, र हामीलाई सपोर्ट गर्ने सपोर्टहरू पाइसकेको छौँ। विभिन्न देशबाट हामीलाई चाहिँ फोन पनि आएको छ, तपाईँ कदम चाल्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ भन्यो भने चाहिँ हामीलाई चाहिँ, सो त यो तुरुन्तै हुन्छ, त्यसको लागि चाहिँ कुनै शङ्का छैन। सफलता नजिकै रहेको छ, बस तपाईँहरूको प्रयास निरन्तर जारी रहोस्। तपाईँहरूको महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारको लागि एकदमै मुरी धन्यवाद दिन चाहन्छु, विशेष आभार प्रकट गर्न चाहन्छु। किनभने यो समयमा तपाईँहरूको डान्स प्र्याक्टिस भएको भए अझ धेरै इम्प्रुभ हुन्थ्यो र हाम्रो लागि महत्त्वपूर्ण समयको लागि सृष्टिजी अनि किशोरजीलाई दुवैजनालाई धन्यवाद। धेरै धन्यवाद हजुर। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।